शनिबार बिहान गोर्खाबाट काठमाडौँतर्फ उडेको अल्टिच्युड एयरको हेलिकप्टर नुवाकोटको मेदहाङ डाँडामा दुर्घटना भयो। दुर्घटनामा परि 6 जनाको मृत्यु भयो, 1 जना घाइते बने। दुर्घटना के कारणले भयो अहिलेसम्म खुल्न सकेको छैन। 6 जना पेसेन्जर, 1 जना पाइलट लगायत 7 जना हुनुहुन्थ्यो। 7 जनामा 1 जना पेसेन्जर, 1 जना लेडिज पेसेन्जर बस्नुभयो। उहाँलाई सामान्य चोटपटक मात्रै लागेको छ, खासै चोटपटक लागेको छैन। अरू 6 जनाको मृत्यु भयो। नेपाली आकाशमा भएको हेलिकप्टर दुर्घटनाको यो पछिल्लो उदाहरण हो। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार नुवाकोटमा भएको यो दुर्घटना सहित नेपाली आकाशमा 32 हेलिकप्टर दुर्घटना भएका छन्। करिब 4 दशकको अवधिमा भएका यी घटनामा परि 65 जनाको मृत्यु भएको छ। किन असुरक्षित नेपाली आकाश? नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरू सेवामा भएको बढोत्तरीसँगै दुर्घटनाको दर पनि बढेको बताउँछन्। तर विज्ञहरू भने हवाई दुर्घटना पछि हुने फितलो छानबिन र त्यसको कार्यान्वयनमा देखिएको समस्याका कारण दुर्घटना दोहोरिएको तर्क गर्छन्। आजसम्म मैले छानबिन समितिको धेरै हेरेँ, त्यस्तो स्पेसिफिक सलिड रेकमेन्डेसनहरू केही पनि छैन। यो मतलब हावादारको मात्रै छ। हो, विज्ञहरूका अनुसार दुर्घटना सम्बन्धी कतिपय रिपोर्ट बाहिर सार्वजनिक हुनु त पराइ जाओस्, स्वयं सरकारवालासम्म पनि पुग्दैन। यसरी घटनाको वास्तविकता बाहिर नआउँदा पनि दुर्घटना दोहोरिरहेको छ। कहिले कहिले कता हुनसक्छ कि मान्छेको इन्फ्लुएन्स भएर यसको विरुद्धमा किन हामी गइदिने, अथवा केही कारणले भने कुनै एयरलाइन्सको के कारणले हो कि भनेर किन भनिदिने, उसको बदनाम हुन्छ कि भनेर कुनै लुगाइदिनु पनि सक्छन् कि भन्ने पनि खालको जस्तो मलाई चाहिँ लाग्छ। तर अहिलेसम्म त्यस्तो चाहिँ मलाई थाहा छैन। हुन पनि अहिलेसम्म भएका हवाई दुर्घटना के कारणले हुन्छ भन्ने यकिन प्रतिवेदन तयार हुन भने सकेको छैन। यसले गर्दा कम्पनीका कमजोरी सार्वजनिक हुन पाउँदैनन् र सुधार हुँदैन, जसले गर्दा दुर्घटना दोहोरिरहेको छ। अब भने यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ।